भगवानको जय दीपदान करता देवहरूको जय हो गुरुजनहरूको जय देवकोटनी आमाईको जय जय हो विश्वकर्मा को जय हो नागेश्वर महादेव को जय हो दुर्गा मैया को जय हो गुरुजनहरूको जय दीपदान दाता आमाहरूको जय हो सम्पूर्ण भक्तजनहरूको जय हो ल अब भाइ गरौँ ल आमा हेर्नु त गजब होइन आमा